हाइटीमा आएको आँधीका कारण मृत्यु हुनेको संख्या 800 नागेको छ। यहाँको नागरिक सुरक्षा एजेन्सीका अनुसार मर्नेको संख्या 800 नागेको हो। दक्षिण पश्चिममा पर्ने जेरेमी शहर पूर्ण रूपमा ध्वस्त भएको छ, जसका कारण हजारौं मानिसहरू अलपत्र परेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। दक्षिणी सुबे सुदमा करिब 30,000 घर तहस नहस भएका छन्। आँधीले प्रभावित शहरसँग सम्पर्क टुटेको छ। यी स्थानमा समुद्र वा हेलिकप्टर मार्फत मात्र पुग्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घका अनुसार हाइटीमा म्याथु आँधीले प्रभावित पारेको पूरा तस्विर सार्वजनिक गर्न अझै धेरै दिन लाग्नेछ। स्थानीय समाचारका अनुसार आँधी पीडित सबैलाई अझ राहत पुग्न सकेको छैन। मङ्गलबार हाइटीको दक्षिण पश्चिम इलाकामा आँधी आएको थियो। रातोपाटी.com को रिपोर्ट। We'll be right back.